चिन्ता नगर कालिकी आमा, जे होला होला हुर्किन दिऊ तिम्रो पेटको बच्चालाई। अब फेरि एबर्सन गर्ने कुरा नगर, अब फेरि डिस्ट्रोइड गर्ने कुरा नगर। जन्मिन दिऊ तिम्रो पेटको बच्चालाई, किन सम्झेर अशान्त पार्नु आफ्नै मनलाई, किन चुकचुकै बस्नु भन त सम्झी सम्झी त्यो कण्डम फुटेको रातलाई। सङ्गिनी सुई घोस्दा घोस्दा शिथिल बनेको थियो तिम्रो शरीर, कमजोर बनेका थिए तिम्रा अवयवहरू, द्रुह बनेको त्यो तिम्रो मानसिकता, म हेर्न सकिन सत्य, म हेर्न सकिन। एक दिन स्वास्थ्यकर्मीको सुझावमा भित्राएँ मैले अस्थायी साधनको रूपमा कण्डम, हामी यसैको प्रयोग गर्थ्यौँ हरदम, हामी खुसी थियौँ झन्झन, तर अपसोच छ मलाई प्रयोग गर्न जानेनौ कि कसो, कसरी फुट्यो होला है कालिकी आमा हामीले प्रयोग गरेको कण्डम। बरु आफ्नो स्वास्थ्य ख्याल गर, हामीले सकुशल जन्माउनु छ छोरा या छोरी, यो धरतीमा बरु कसरी हुर्काउने प्रबन्ध मिलाऊ, यो बच्चोलाई युग सुहाउँदो संस्कार दिउँ, समय अनुसार शिक्षा दिउँ, तर घरिघरि मन नदुखाऊ यी बातलाई सम्झेर त्यो कण्डम फुटेको रातलाई, त्यो कण्डम फुटेको रातलाई। बरु आफ्नो स्वास्थ्य ख्याल गर, हामीले सकुशल जन्माउनु छ छोरा या छोरी, यो धरतीमा बरु कसरी हुर्काउने प्रबन्ध मिलाऊ, यो बच्चोलाई युग सुहाउँदो संस्कार दिउँ, समय अनुसार शिक्षा दिउँ, तर घरिघरि मन नदुखाऊ यी बातलाई सम्झेर त्यो कण्डम फुटेको रातलाई, त्यो कण्डम फुटेको रातलाई। यदि छोरी जन्मियो भने त्यसलाई न्यानो सत्कार दिउँ, मिठो ममता दिउँ, गतिलो शिक्षा दिउँ, ताकि ऊ भविष्यमा मदर टेरेसा हुन सकोस्, फ्लोरेन्स नाइटिङ्गेल बनोस्, पारिजात बनोस्, अथवा समय अनुसार केही बनोस्। यदि छोरो जन्मियो भने त्यसलाई न्यानो सत्कार दिउँ, मिठो ममता दिउँ, गतिलो शिक्षा दिउँ, ताकि ऊ भोलि गएर आइन्स्टाइन बनोस्, बुद्ध बनोस्, अथवा उसको चेतना अनुसार बनोस्। छोरा या छोरीको भेद नगरौँ, बरु उसलाई बिग्रिन बाटो जगाउँला, उसलाई कुसङ्गतमा खबरदारी गरौँला, ताकि हाम्रो छोरी दुनियाँले थुक्ने नहोस्, दुनियाँका प्यासी नजरले चुट्ने नहोस्, हाम्रो छोरो दुनियाँलाई ठग्ने नहोस्, दुनियाँलाई लुट्ने नहोस्। त्यसैले हामीले मिठो संस्कार दिउँ, ताकि ऊ भविष्यमा चरी नहोस्, घैँटे नहोस्, मनोज नहोस्, र हाम्रै आँखाको डिलमा इन्काउन्टरको नाममा विभत्स तरिकाले नमारियोस्। अब सहजपनमा बच्चा जन्माउन तिमी राजी हुनुपर्छ, हाम्रो अर्थले भ्याउँदैन भनेर पिर नगर, यो बच्चाले गर्दा तिमी चिन्तामा नपर, जे होला होला हुर्किन दिउँ तिम्रो त्यो पेटको बच्चालाई, जे होला होला हुर्किन दिउँ तिम्रो पेटको बच्चालाई। अब फेरि एबर्सन गर्ने कुरा नगर, अब फेरि डिस्ट्रोइड गर्ने कुरा नगर, जन्मिन दिउँ तिम्रो पेटको बच्चालाई, किन सम्झेर शान्त पार्नु आफ्नै मनलाई, किन चुकचुकै बस्नु भन त सम्झी सम्झी त्यो कण्डम फुटेको रातलाई, सम्झी सम्झी त्यो कण्डम फुटेको रातलाई। दर्शकहरू, यो कविता मैले कर्मशय गर्थेँ मगरको फेसबुकबाट साभार गरेको हुँ। उक्त कविता धेरैजनाले सेयर गर्नुका साथै धेरै लाइक कमेन्टहरू पाएका छन् उक्त कविताले। उक्त कविता 2018 फेब्रुअरी 26 बेलामा चाहिँ फेसबुक मार्फत सार्वजनिक गरिएको थियो। नेपाली 2074 साल फागुन 14 गते। पक्कै मलाई लाग्छ लेखकले यसलाई अन्यथा ठान्नुहुन्न भन्ने मलाई पुरै विश्वास छ। तपाईँहरूलाई यो कविता कस्तो लाग्यो, तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू, धन्यवाद।